नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। आजको श्रृङ्खलामा हामीले एउटा रिपोर्ट लिएर आएका छौँ जसको शीर्षक रहेको छ अमेरिकाको लागि नेपाल भिरमा फलेको कुविन्डो। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। पछिल्लो समय अमेरिकन अधिकारीहरूको दृष्टिमा पहिलो गन्तव्य काठमाडौँ बन्न थालेको छ। एकपछि अर्को अमेरिकन अधिकारीहरू काठमाडौँ आउने क्रम जारी रहेको छ। पछिल्लो समयमा अमेरिकन संसदहरूको टोलीले नेपाल भ्रमण गरेको 1 महिना नपुग्दै अमेरिकी उपविदेश मन्त्री तथा तिब्बत मामिला हेर्ने विशेष संयोजक उज्रा जिया नेपाल भ्रमणमा आउँदैछन्। यसअघि दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किडरलिङको टोली 8 वैशाखमा मात्र नेपालबाट फिर्ता भएको थियो। उक्त टोलीले नेपालमा रहँदा लुम्बिनीको समेत भ्रमण गरेको थियो। यसका साथै टोलीले नेपालमा रहेका स्वतन्त्र तिब्बतीयनहरूको विषयमा समेत चासो राखेको थियो। सम्भवतः 6 जेठमा ऊर्जाको भ्रमणपछि नेपाल आउने पालो अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको हो। अहिले विदेश मन्त्री एन्टोनीको नेपाल भ्रमणको तयारी नेपालमा रहेको अमेरिकन दूतावासले थालिसकेको छ। खास गरी विदेश मन्त्री एन्टोनीको नेपाल भ्रमणको समयमा हुने सुरक्षाको व्यवस्थापन गर्न अमेरिकन सेना नेपाल आइसकेको छ। उनीहरूले दिएको समयमा विदेश मन्त्री एन्टोनीले नेपालको भ्रमण गर्नेछन्। नेपालको परराष्ट्र मन्त्रालयका अधिकारीहरूको अनुमानमा उपविदेश मन्त्री तथा तिब्बत मामिला हेर्ने विशेष संयोजक उज्राको नेपाल भ्रमण लगत्तै विदेश मन्त्री एन्टोनी नेपालतर्फ उड्नेछन्। नेपाल भ्रमणको समयमा उनले इन्डो पेसिफिक क्षेत्रको विकासका विषयमा छलफल गर्नेछन्। गत वर्षको साउनमा भारत भ्रमणको लागि दिल्ली अवतरण गर्दै गर्दा विदेश मन्त्री एन्टोनीले नेपालका नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिएका थिए। 13 साउन 2078मा भारतमा ल्यान्ड गरेका विदेश मन्त्री एन्टोनीले न्युयोर्क छोड्नासाथ अमेरिकी विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी भारत इन्डो पेसिफिक क्षेत्रको एक महत्त्वपूर्ण साझेदार रहेको दाबी गरेको थियो। विज्ञप्तिमा भनिएको छ, अमेरिका इन्डो पेसिफिक क्षेत्रलाई शान्ति, स्थिरता, समृद्धियुक्त क्षेत्र बनाइराख्न भइरहेका प्रयासमा भारतलाई एक महत्त्वपूर्ण साझेदार एवं विश्वकै शक्तिका रूपमा आउने कुरामा समर्थन गर्दछ। अर्थात् नेपाल भ्रमणको विषयमा पनि अमेरिकाले नेपाललाई इन्डो पेसिफिक क्षेत्रको आधार क्षेत्रको रूपमा व्याख्या गर्ने सम्भावना पनि उत्तिकै छ। सामान्यतया अर्काको देशबाट अर्को देशको प्रधानमन्त्रीलाई फोन गर्ने कूटनीतिक अभ्यासको समेत ख्याल नगरेर दिल्ली भ्रमणको समयमा उनले नेपालका प्रधानमन्त्री देउवालाई फोन गरेका थिए। उनको यो प्रयासले भारत र नेपाल इन्डो पेसिफिक क्षेत्रको भूगोल एउटै भएको प्रश्न पार्छ। चासो इन्डो पेसिफिक क्षेत्र अमेरिकाको नेपालमा मात्र होइन भारतमा समेत पछिल्लो समयमा इन्डो पेसिफिक क्षेत्रका आधारमा परिभाषित गर्न चाहन्छ। अर्थात् यो क्षेत्रमा हुने सबै खालका अमेरिकन गतिविधिलाई इन्डो पेसिफिकको लेबलमा ब्रान्डिङ गर्ने सोचका साथ अमेरिका लागेको देखिन्छ। नेपालका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल इन्डो पेसिफिक रणनीतिको केन्द्र भागमा रहन सहमति जनाइसक्नु भएको छ। 3 पुस 2075मा अमेरिकी विदेश मन्त्री माइक पोम्पोओसँग परराष्ट्र मन्त्री गेवालीले वासिङटन डीसीमा द्विपक्षीय भेटवार्ता भएको थियो। भेटवार्तामा नेपाल इन्डो पेसिफिक रणनीतिको साझेदार हुन परराष्ट्र मन्त्री गेवाली सहमत भएको अमेरिकी विदेश मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसपछि अमेरिकामा नेपालको चासो बढ्न थालेको हो। त्यतिबेला अमेरिकन प्रभाव बढ्ने भन्दा बढी एमसिसीका विषयमा उनीहरूको चासो भएको भन्दै राजनीतिक दलहरूले यसलाई पन्छाउन खोजेका थिए। विदेश मन्त्री एन्टोनीको भारत भ्रमणको समयमा भएको सम्झौताले पनि यो क्षेत्रमा अमेरिकन चासो कसरी बढ्दै गएको छ भन्ने प्रश्न हुन्छ। उनको भारत भ्रमणको समयमा भारतले अमेरिकासँगको सैन्य सहयोग बढाउन सहमति जनाएको थियो। दुई विदेश मन्त्रीबीच भएको सम्झौतामा सैन्य सूचना आदान प्रदान गर्नेदेखि लिएर लियाजन अफिसर, मालाबार जस्ता जटिल अभ्यास र सिक्योर कम्युनिकेसन एग्रिमेन्ट जस्ता विशेष सम्झौता सामेल छन्। सन् 2020 सम्ममा अमेरिकाले भारतलाई रक्षा क्षेत्रमा 20 अर्ब अमेरिकी डलरसम्मका सामान अमेरिकाबाट किन्न सक्ने बाटो खोलिदिएको छ। अमेरिकाले भारतलाई इन्डो पेसिफिक क्षेत्रको कमान्डर बनाउन गरेका सबै खालका प्रयासहरू असफल हुँदै आएको देखिन्छ। अमेरिकन चाहना विपरीत रुस युक्रेन युद्धमा भारत अमेरिकन छाता ओढ्न चाहेन। तटस्थताको नीति अवलम्बन गरे पनि भारतले रुसलाई मनोवैज्ञानिक रूपमा सहयोग गर्यो। युद्धको समयमा पश्चिमा राष्ट्रहरूले रुसलाई आर्थिक नाकाबन्दी गर्दा भारतले तेलको आयात भने बढायो। अमेरिकाले पेट्रोलियम नकिन्ने निर्णयले अप्ठ्यारोमा परेको रुसलाई भारतको यो सहयोग उल्लेख्य थियो। त्यसमाथि पश्चिमाहरूले रुसका सामान नकिन्ने निर्णय गरेको समयमा भारतले रुसबाट ठूलो परिमाणमा तेल किन्ने निर्णय लिएको थियो।
रुसका बैंकहरूमाथि लागेको अन्तर्राष्ट्रिय प्रतिबन्धका कारण भुक्तानीमा समस्या भएको अवस्थामा समेत भारतले रुसबाट किन्ने पेट्रोलियमको परिमाण बढाउने निर्णय गरेको थियो। भारतको यस्तो निर्णयले अमेरिकाले रुसबाट नलिएर बचेको पेट्रोलियमको स्टक व्यवस्थापन गर्न रुसलाई सहज भएको थियो। अर्कोतर्फ भारतीय सैन्य सामग्रीमा समेत रुसको वर्चस्व कायमै रहेको देखिन्छ। शीत युद्धका दुई साझेदार देश भारत र रुसको सम्बन्धका कारण पनि अमेरिका भारतको विषयमा प्रष्ट हुन सकिरहेको छैन। त्यसैले नेपालमा अमेरिकाको सक्रियता बढ्दै गएको देखिन्छ। रुससँगको शीतकालीन सम्बन्धमा ब्रेक नलगाइकन भारत अमेरिकाको इन्डो पेसिफिक रणनीतिका विषयमा प्रष्ट हुन सक्ने अवस्था पनि छैन। त्यसैले अमेरिकाले नेपाललाई हेर्दै आएको भारतीय आँखालाई बदलेर आफ्नै आँखामा परिवर्तनको प्रयास थालेको हो। 4 वर्षदेखि थालिएको यो प्रयास अहिले प्रधानमन्त्री शेरबहादुर देउबा र उनको गठबन्धनका कारण सफल हुँदै गएको छ। 2072 सालको नाकाबन्दीपछि नेपाल र भारतको बीचमा राम्रो सम्बन्ध छैन। अहिले पनि यो सम्बन्धले पहिलाको जस्तो गति लिन सकेको छैन। तर यो सरकार भारतसँग पनि सम्बन्ध सुधारको प्रयासमा लागेको देखिन्छ। भारत भ्रमणको समयमा कूटनीतिक मर्यादा विपरीत प्रधानमन्त्री देउबा सत्तारूढ दल भारतीय जनता पार्टीको मुख्यालय भ्रमणमा गएका थिए। 18 चैतमा भारत ल्यान्ड गरेकै दिन उनी भाजपा अध्यक्ष जेपी नड्डा र विदेश विभाग प्रमुख विजय चौथाईवालेको अतिथि बन्न पुगेका थिए। नेपालका बहालवाला प्रधानमन्त्री भारत भ्रमणको समयमा भारतीय दलको कार्यालयमा गएको यो पहिलो पटक हो। भारत नेपालले आफ्नो पुरानै छाता ओढोस् भन्ने चाहन्छ। नेपाल भने भारतको छाताबाट बिस्तारै निस्केर अमेरिकन छाताको नजिक पुगिसकेको पछिल्ला घटनाहरूले देखाउँछ। त्यसैले भारतको अस्पष्टता जति बढी हुन्छ, नेपाल त्यति छिटो भारतीय छाताबाट बाहिर आउने प्रश्न छ। यही सरकार रहिरहेको अवस्थामा नेपालले अब ओढ्ने छाता भनेको अमेरिकन छाता हो भन्ने विषय पनि प्रष्ट भइसकेको छ। त्यसैले भारत, चीन, रुस वा अमेरिका मध्ये कसको छाताको नजिक रहन्छ भन्ने विषयले नेपालमा अबको दिनमा उसको सम्बन्ध निर्धारण गर्ने देखिन्छ। अमेरिकनहरूले भने भारतको विकल्पको रूपमा नेपाललाई हेरेको बुझिन्छ। भारतले अमेरिकन छाता ओढेको अवस्थामा अमेरिकन प्रभाव नेपालमा प्रत्यक्ष पर्ने छैन। अर्थात् नेपालको चासो भारतको माध्यमबाट समाधान गर्ने पुरानै सोचलाई अमेरिकाले निरन्तरता दिन सक्छ। यो प्रचलनमा 2072 को नाकाबन्दीले ब्रेक लगाएको हो। यस्तो अवस्थामा नेपालले भारतलाई विश्वासमा राखेर अरू देशसँगको सम्बन्धलाई सन्तुलन कायम गर्न सक्छ। राजा महेन्द्रको सूत्र यस्तो अवस्थामा राजनीतिक दलहरूको लागि मार्ग निर्देशक बन्न सक्ने देखिन्छ। भारत अहिलेकै दिविदामा रहेको अवस्थामा भने अमेरिकाको प्रभाव नेपालमा झन बढ्ने देखिन्छ। खास गरी नेपालमा अमेरिकन प्रभाव बढाउनुको कारण भारतलाई हामीले तिम्रो विकल्पका रूपमा नेपाललाई प्रयोग गर्न थाल्यौं भनेर देखाउनु पनि हो। अमेरिका तिम्रो विकल्प हाम्रो लागि नेपाल छ भनेर भारतलाई सन्देश दिन चाहन्छ। यसका लागि नेपालमा अहिले अमेरिकनहरूको गतिविधि बढेको हो। अर्कोतर्फ अमेरिका नेपालमा लामो समयदेखि छिरलिएको विषयहरूलाई समेत एकीकृत गर्ने प्रयासमा लागेको देखिन्छ। यसको लागि स्वतन्त्र तिब्बतीयनहरूको विषय पहिलो प्राथमिकतामा रहेको छ। भारतले दलाई लामाका गतिविधि धर्मशालामा मात्र सीमित गराएका कारण पनि नेपालमा उनीहरूको आँखा लागेको हो। तर नेपालमा हुने यस खालका गतिविधिहरू उठाउन अमेरिकालाई त्यति सजिलो भने छैन। यो विषय पनि भारतको लागि देखाउन भने काम लाग्छ। नेपाल अर्थात् भिरमा फलेको कुबिन्डो। नेपालमा एउटा उखान छ, भिरमा फलेको कुबिन्डो जस्तो भएको छ। परेको बेला काम पनि नलाग्ने तर छाड्न पनि नसकिने विषयलाई उदाहरण दिन यो उखान प्रयोगमा ल्याउने प्रचलन रहेको देखिन्छ। अहिले नेपाल छिमेकीहरूलाई त्यही अवस्थामा रहेको देखिन्छ। अर्थात् भिरमा फलेको कुबिन्डो जस्तो छाड्न पनि नसकिने र काम पनि नलाग्ने अवस्थामा नेपाल पुगेको छ। यसको सबैभन्दा बढी मार भारत परेको छ। भारतको स्थानमा बिस्तारै अब चीन देखा पर्न थालेको छ। अहिले नेपालमा रहेका चिनिया लगानीका परियोजनाबाट चिनियाहरूलाई कसरी फिर्ता पठाउने भन्ने विषय नेपाल सरकारको चासोमा छ। यसको पछिल्लो उदाहरण हो बुढी गण्डकी। ओली सरकारले चिनिया कम्पनी गेजुवालाई दिने निर्णय गरेको बुढी गण्डकी जलविद्युत आयोजना देउबा सरकारले आफै बनाउने निर्णय गर्यो। यो विषयमा चीनले समेत चासो राखे पनि नेपाल सरकारले चीनको चासोका विषयमा ख्याल समेत गरेन। यसअघि आयोजना चिनिया कम्पनीलाई दिने निर्णय गर्ने माओवादी अध्यक्ष पुष्पकमल दाहालको विश्वासपात्र जलस्रोत मन्त्री पम्फा भुसालको सिफारिसमा मन्त्री परिषदले यस्तो निर्णय गरेको हो।
दाहाल प्रधानमन्त्री भएका बेला उक्त परियोजना बिना प्रतिस्पर्धा चिनिया कम्पनीलाई दिएको थियो। त्यसपछि बनेको देउबा नेतृत्वको चुनावी सरकारले उक्त निर्णय उल्टाएको थियो। पछि प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः चिनिया कम्पनीलाई उक्त आयोजना निर्माणको जिम्मेवारी दिने निर्णय लिएको थियो। नेपालमा अहिले अमेरिकन सहयोग पनि एकपछि अर्को गर्दै बढ्दै गएको देखिन्छ, जसले गर्दा आम जनतामा अमेरिकनलाई हेर्ने दृष्टिकोण समेत सकारात्मक हुँदै जान थालेको छ। खास गरी एमसिसी पास गर्ने समयमा आम जनताको विरुद्धमा विकास भएको नकारात्मक भावना कम गर्न समेत अमेरिकाले एकपछि अर्को गर्दै नेपालमा सहयोग बढाउन थालेको हो। अमेरिका र युरोप जाने नेपालीका लागि भिसा र अवसर सहज बनाएको छ। नेपाललाई अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहयोग नियोग युएसएएडले 79 अर्ब 71 करोड रुपैयाँको अनुदान सहयोग दिने सम्झौता भइसकेको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा युएसएआइडीका निर्देशक सेपीदेह केवंशत सहायता सम्झौताले अमेरिका र नेपाल बीचको सहयोग र सहकार्यको बृहत विकास क्षेत्रको रूपरेखा प्रस्तुत गरेको धारणा राखेकी थिइन्। सहकार्यको बृहत विकास क्षेत्रको रूपरेखा भने नेपालमा सार्वजनिक गरिएको छैन, तर अमेरिकाले बताउने सहकार्यको बृहत विकास क्षेत्रको रूपरेखा भनेको इन्डो पेसिफिक रणनीतिको अवधारणा हो। अर्थात् नेपालले अमेरिकाले अगाडि सारेको उक्त अवधारणालाई घुमाउरो बाटोबाट अनुमोदन यो सम्झौतापछि गरेको छ। 22 वैशाख 2079 अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रम बीच सम्झौतामा हस्ताक्षर गरिएको थियो। नेपालको तर्फबाट अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका प्रमुख ईश्वरी प्रसाद अर्याल र युएसएआइडीका निर्देशक सेपीदेहले हस्ताक्षर गरेका थिए। पछिल्लो समय अमेरिकाको चासो नेपालमा बढ्नुको कारण नेपालभन्दा बढी भारतको विकल्पको रूपमा नेपालको भूमिको प्रयोग हो। यसअघि खम्पा विद्रोहको समयमा पनि अमेरिकाले नेपाली भूमि ढुक्कले प्रयोग गरेको थियो। अमेरिकन हतियार चीनका विरुद्ध नेपाली भूमिबाट प्रयोग भएको यो विद्रोह अमेरिकाको आँखाबाट हेर्दा असफल भयो। अमेरिकाले हात झिकेपछि नेपाली सेनाले सजिलै खम्पा विद्रोहलाई दबाएको थियो। त्यसैले नेपालको अवस्था चीन र भारतका लागि मात्र नभएर अमेरिकाको लागि समेत भिरमा फलेको कुबिन्डो भन्दा फरक छैन। पश्चिम सेती र लुम्बिनी कब्जा गर्ने षड्यन्त्रमा भारत। राष्ट्रसङ्घीय एजेन्सी युनेस्कोको निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जेठ 2 गते 2566औं बुद्ध जयन्तीका अवसरमा आयोजना हुने विशेष कार्यक्रममा सहभागी हुन लुम्बिनी भ्रमणमा आउँदैछन्। भारतीय विदेश मन्त्रालयले अहिलेसम्म यो भ्रमणका बारेमा केही बताएको छैन। जेठ 2 गते भारतीय प्रधानमन्त्री मोदी उत्तर प्रदेशको कुशीनगर हुँदै लुम्बिनी आइपुग्ने कार्यक्रम छ। लुम्बिनीमा प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री मोदीले विशेष कार्यक्रमलाई संयुक्त रूपमा सम्बोधन गर्नेछन्। नेपाल सरकारका मन्त्री तथा उच्च पदस्थ अधिकारी पनि उक्त कार्यक्रममा सहभागी हुनेछन्। मोदी सहितको भारतीय प्रतिनिधि मण्डलको अवतरणका लागि 4 वटा हेलिप्याड निर्माण जारी छ। हेलिप्याड निर्माणमा करिब 50 मजदुर खटिएका छन्। भारत सरकारले लुम्बिनीमा बौद्ध विहार निर्माण गर्ने भएको छ। प्रधानमन्त्री देउबा र भारतीय प्रधानमन्त्री मोदीले विहार निर्माण शिलान्यास गर्ने कार्यक्रम छ। लगभग 1 अर्ब भारतीय रुपैयाँमा 3 देखि 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी विहार निर्माण गर्ने भारतको योजना छ। भारतको संस्कृति तथा पर्यटन मन्त्रालयले निर्माण गर्ने भनिएको बिहारसम्म जानका लागि बाटो निर्माणको काम जारी छ। राष्ट्रसङ्घीय एजेन्सी युनेस्कोको निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जेठ 2 गते 2566औं बुद्ध जयन्तीका अवसरमा आयोजना हुने लुम्बिनी भ्रमणका समयमा सुदूरपश्चिम क्षेत्रका लागि महत्त्वको पश्चिम सेती जलविद्युत आयोजना निर्माणमा भारतीय कम्पनीसँग सम्झौता गर्ने आन्तरिक तयारी भएको छ। चीनले बनाएका जलविद्युत आयोजनाबाट उत्पादित बिजुली भारतले खरिद नगर्ने नीति लिएको न्यू बनाएर पश्चिम सेतीबारे 2 वटा भारतीय कम्पनी सतलज र आइबिएसएमसँग कुराकानी भएको छ। भारतसँग सम्बन्ध सुधार गर्ने नाममा लुम्बिनी बौद्ध विश्वविद्यालयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई लुम्बिनी भ्रमणका अवसरमा अनररी डक्टरेट अर्थात् मानार्थ महाविद्यावारिधीबाट सम्मानित गर्नेछ। यसैगरी लुम्बिनी विश्वविद्यालयका चान्सलर प्रधानमन्त्री रहने व्यवस्था छ। भारत सरकारले नै तलब भत्ता र सुविधा बेहोर्ने गरी लुम्बिनी बौद्ध विश्वविद्यालयमा अध्यक्ष राख्ने तयारी छ। यही माध्यमबाट लुम्बिनीलाई यसअघिदेखि भारतीय प्रधानमन्त्री मोदीले दाबी गर्दै आए जसरी गौतम बुद्ध
जन्मस्थल लुम्बिनी कब्जा गर्ने योजनामा भारत कुटिल तरिकाले अगाडि बढेको छ। भारतले अहिलेसम्म पनि कालापानी, लिम्पियाधुरा, सुस्था लगायतको क्षेत्रमा कब्जा गरिरहेको छ भने अब उसले लुम्बिनी पनि भारतीय नक्सामा पार्ने षड्यन्त्रमा लागेको छ। भारतीय योजनालाई साकार बनाउन शेरबहादुर देउबा, पुष्पकमल दाहाल र माधव कुमार नेपालहरू भित्री रूपमा सक्रियता साथ लागेका छन् भन्ने तथ्य एकपछि अर्को गर्दै उजागर हुँदैछ। आजको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि आजको रिपोर्ट तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।